नमस्कार, म प्रदीप भुषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरुमा अत्यन्तै खुशीको खबर लिएर आएका छौँ। रमेश परसाई, नन्दा सिंह र कल्पना दाहाल पहिलो पटक एकैसाथ सँगै मिडियामा। यतिखेर रमेश परसाईको बिहेको खबरले सामाजिक सञ्जाल फेसबुक तथा युट्युब निकै नै तातेको छ। जब मिडियामा रमेश परसाई र कल्पना दाहालको जोडीलाई अत्याधिक रुचाई बिहे समेत होला र गरिदिए हुन्थ्यो भनेर आशीर्वाद दिएका आम भगवान रूपी दर्शकहरू यतिखेर चिन्तित हुनुभएको छ। जब रमेश परसाईको विवाह यही मङ्सिर 22 गते कल्पना दाहालसँग नभई रमेश परसाईको विवाह नन्दा सिंहसँग हुँदैछ भन्ने खबर जब रातारात मिडियामा भाइरल भयो, तब यो खबर झुटो हो भन्ने खबर पनि आम दर्शकहरूले पत्याउनु भएन। किनभने मिडिया सामु रमेश परसाईको र कल्पना दाहाल बीचको विवाहको हल्ला चलेको थियो। तर 81 अब रमेश परसाईको त विवाह नन्दा सिंहसँग हुँदैछ भन्ने खबरले आम दर्शकहरू एकफेर गहिरो सोचमा सोच्न बाध्य बनायो यो खबरले। र यतिखेर रमेश परसाईलाई कतिपयले गालीको ओइरो पनि आएको छ भने धेरैले वैवाहिक जीवनको मङ्गलमय शुभकामना समेत प्रकट गरेका छन्। रमेश परसाईलाई आम धेरै दर्शकबिनहरूले किन हामी सोझा जनता तथा दर्शकबिनहरूलाई भ्रममा पार्नुभयो, किन हामीलाई छारो हाल्नुभयो, किन हामी आम दर्शकहरूलाई झुक्याउनु भयो समेत भन्दै रमेश परसाईलाई एक किसिमको दोषी समेत देख्दै आइरहेका छन् भने रमेश परसाईलाई एक किसिमको किन कल्पनासँग विवाह नगरी नन्दा सिंहसँग गर्नुभयो भन्ने खबर पनि बाहिरिएको छ। आम दर्शकहरूले रमेश परसाईको बिहे यही मङ्सिर 22 गते नन्दा सिंहसँग विवाह हुँदैछ, उनीहरू दुईजना वैवाहिक बन्धनमा बाँधिँदैछन् भन्ने अझ पनि आम दर्शकहरूले विश्वास भने अझै पनि लागेको छैन, अर्थात् गरेका छैनन्। किनभने धेरैले रमेश परसाई र कल्पना दाहालकै विवाह हुन्छ भनेर भन्दै आइराख्नु भएको छ। यो भने सत्य हो दर्शकबिनहरू, साँच्ची नै यही मङ्सिरको 22 गते रमेश परसाईको विवाह नन्दा सिंहसँग हुँदैछ। अनि धेरै दर्शकबिनहरूको एउटै चासोको प्रश्नको विषय रहेको थियो कि किन रमेश परसाईले कल्पना दाहालसँग विवाह नगरी रमेश परसाईले नन्दा सिंहसँग विवाह गर्न लाए त आखिर के हो त सत्य तथ्य कुरा, दुधको दुध पानीको पानी, किन रमेशले कल्पनालाई धोका दिए त भन्ने कुरा यतिखेर अधिकांशको रूपमा आइरहेको छ। आउनुहोस् यसबारे एकछिन चर्चा गरौँ। वास्तवमा रमेश परसाई र कल्पना दाहाल साथी साथी हुन्। कल्पना दाहालले रमेश परसाईलाई दाई भनेर सम्बोधन गर्छिन्। रमेश परसाईले करिब 3 वर्षदेखि पहिले नै रमेश परसाई र नन्दा सिंहबीच गहिरो प्रेम सम्बन्धमा रहेका थिए उनीहरू, र रमेश परसाई र नन्दा सिंह एक अर्कालाई अति नै माया गर्दथे, प्रेम सम्बन्धमा रहेका थिए उनीहरू। यो त भयो रमेश परसाई र नन्दा सिंहबीचको माया प्रेम तथा विवाहको कुरा। अब रह्यो कल्पना र रमेशको कुरा। उहाँहरूको जोडी वास्तवमा दर्शकहरूले रुचाइदिएर विवाह गरिदिए हुन्थ्यो भन्ने चाहना राख्नुभएको थियो, तर त्यो भने सम्भव हुन सकेन। किनभने गीत गाउँदैमा गीत हो, टुक्कामा विवाहको प्रसङ्ग माया प्रेमका प्रसङ्गहरू जोड्दै तथा उठान गरी गीत गाउँदैमा बिहे नै गर्नुपर्छ भन्ने बरु होइन, गीत गाउँदैमा सबैलाई आफ्नो बनाउनु पर्छ भन्ने पनि केही छैन। आफ्नो लेखान्त हो, कसैले यो हुनुपर्छ ऊ हुनुपर्छ हामीले भनेर हुँदैन। दुहुरीमा माया बसेको बिहे गरेको श्रीमान श्रीमती मामा भान्जा भान्जी दाजु बहिनी जे पनि बनाउँछ गीतको प्रसङ्गले, त्यसलाई जोडेर हामीले दबाब दिनु भने कदापि राम्रो होइन। जे होस् रमेश परसाई र नन्दाजीको सुखद भविष्यको कामना समेत व्यक्त गर्न चाहन्छौँ। हामीले मात्र भनेर पनि हुँदैन दर्शकबिन्दुहरू, र नन्दा सिंहसँग रमेशसँगको विवाह यही मङ्सिर 22 गते हुने भयो भनेर कार्ड समेत छापिसकिएको छ।
त्यस कारले पनि एकदमै तहल्का पिटेको छ। तपाईहरुले यस बारे के लाग्छ त? यदि कल्पना र रमेशको विवाह भयो भने 3 करोड नेपाली जनता खुशी हुन्छन् भनेर पहिले नै दर्शकबिनहरुले भन्दै आइरहेका थिए। तर यो भने हुन पाएन किनभने रमेश परसाई पहिलेदेखि नै नन्दा सिंहसँग प्रेम सम्बन्धमा रहेका थिए। एउटा गीतको आधारलाई लिएर विवाह नै गर्नुपर्छ भन्ने सोच्नु त्यो भने हाम्रो मूर्खताको कुरा हो। गीतमा त जे पनि उठान हुन सक्छ र धेरैले अहिले यतिखेर रमेश परसाई र नन्दा सिंह बीच विवाह हुँदैछ भन्ने खबर जब बाहिरियो तब रमेश परसाईलाई एक किसिमको गालीको ओइरो धोकेबाज किन कल्पनासँग विवाह नगरेको भन्ने खबर पनि आइरहेको छ र मिडियामा किन हामीहरू अलिअलि अब माया जस्तोका कुराहरू किन उठान गरियो भन्ने सम्बन्धको पनि प्रसङ्ग उठेको छ र कुनै पनि मिडियामा रमेश परसाई र कल्पना दाहालले भनेका थिएनन् कि हामीहरू बिहे गर्छौँ भनेर। यो भने एउटा गीतको टुक्कालाई लिएर गीत गाएकै आधारमा उहाँहरूको जोडी रुचाइयो भनेर धेरै दर्शकहरूले भन्दै आइरहनु भएको थियो र जब रमेश परसाई र नन्दा सिंहको विवाह यही मङ्सिर 22 गते हुनेछ भनेर विवाहको कार्ड समेत छापियो र धेरै दर्शकहरू अहिले यतिखेर अन्यलमा परिरहनु भएको छ। त्यो कार्ड देखेर पनि यो हुनै सक्दैन, यो झुटो समाचार हो भन्ने खबरहरू पनि धेरै दर्शकबिनहरू भगवान रूपी प्यारा दर्शकबिनहरूले गर्दै आइरहनु भएको छ। यदि सत्य हो भने रमेश परसाईलाई पनि एक किसिमको गालीहरू गरिरहेका छन्। के पनि भनिरहेका छन् भने दर्शकहरूले, अनि यो किन नाटक गरेर देखाएको त यत्रो महिनासम्म दर्शकहरूलाई, पहिले नै जे छ त्यही भनेको भए त भइहाल्ने थियो नि। दर्शक त कलाकार होइन, कलाकारिता बुझ्न सिधा हिसाबले हेरियो। कल्पना र रमेशजीको बिहे हुन्ने भनेर कृष्ण कर्णज्यूलाई पनि थाहा हुनुपर्ने भनेर पनि भन्दै आइरहेका छन्। किन हामी दर्शकबिनहरूलाई किन छारो हानियो त? किन पहिले नै भनिएनन् त? किन विवाह सम्बन्धीको प्रसङ्गहरूलाई लिएर एउटा सँगै मिडियाहरूमा नि आएर नि एउटा विवाह हुन्छ होला भन्ने चाहिँ नि एउटा आम दर्शकहरूले सोचिरहनु भएको थियो। किन मिडियामा मैले पहिले यस्तो यस्तो हो भनेर किन भनिएन त? किन दर्शकहरूलाई छारो हानियो भनेर चाहिँ नि भनिरहनु भएको छ र ठुलो धोका दिनुभयो रमेशजीले भनेर पनि धेरैले आफआफ्नैको प्रतिक्रिया दिनुभएको छ। र यसमा भने हामीले भनेर भन्ने कुरा होइन, किनभने रमेश परसाईको पहिलेदेखि नै प्रेम सम्बन्धमा रहेका थिए नन्दा सिंहसँग। र तपाईँहरूलाई यसबारे के लाग्छ? र धेरैले तिनैजनालाई सँगै एकैसाथ मिडियामा पनि हेर्न चाहनुभएको छ र उहाँहरूको इन्टरभ्यू पनि आइदिए हुन्थ्यो भन्नुभएको छ। तर उहाँहरू अहिले यतिखेर सँगै आउनको लागि अहिले समय पनि छैन र त्यस्तै परिस्थितिका कारणले गर्दा उहाँहरू 3 जनाबीच एकैचोटि मिडियामा आउन सम्भव रहेको छैन। सकेसम्म 3 जना एकैसाथ मिडियामा पक्कै पनि आउनुहुनेछ त्यो भने आश गरौँ दर्शकबिनहरू भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। र तपाईँहरूलाई यस खबरले के लाग्यो? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै सभ्य भाषामा गरिदिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।